जनचेतना फैलाएर यसको संरक्षणमा सबैजना सहभागी हुनु भन्ने एउटा जुन हामी आज यहाँबाट चाहिँ सबैमा चाहिँ मेसेज गर्छौँ, यो कुरा चाहिँ सबैजनामा फैलाउनु हुनुको लागि चाहिँ म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। र विशेष गरी बाघको आजको यस कार्यक्रमको रहेका छौँ, सबैजनाले हामीलाई साथ दिनुभएको छ, सबैजना आफ्नो स्थानबाट सहयोग गर्नुभएको छ। तैपनि हामीले कहिलेकाहीँ यो एक दिन अब कहिलेकाहीँ मान्छेमा नराम्रो मेसेज के जान्छ भने बाघ दिवस एक दिन हुन्छ र यसले चाहिँ पुगेन भन्ने खाले कुरो जान्छ। तर के हो भने बाघ दिवस जुन आज यो छ, यो कार्यक्रमले सबैजनालाई हामी यहाँ बसेर चिन्तन मनन गर्ने, अब आउने दिनहरूमा हामीले चाहिँ यसलाई कसरी अगाडि बढाउन सक्छौँ, संरक्षण हामी कसरी सहभागी हुन सक्छौँ र हाम्रो भूमिकाहरू के रहन्छ भन्ने कुरालाई पनि आजको यस्तो कार्यक्रमले चाहिँ सबैलाई स्पष्ट पार्छ भन्ने चाहिँ म यहाँ जानकारी गराउन चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा हामीले चाहिँ विशेष गरीले चाहिँ हामीले चाहिँ सहचालकहरूलाई जस्तो जैविक मार्ग जुन चाहिँ राष्ट्रिय निकुञ्ज तपाईँको चाहिँ यो छुरीदेखिबाट पहाड जोड्ने ठाउँहरू छ, यस्तोमा चाहिँ सवारी चलाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू के गर्न सकिन्छ, हामीले के कुरामा सावधानी अप्नाउनुपर्छ भन्ने कुरालाई चाहिँ एउटा समेटिएर चाहिँ हामीले एउटा ब्रोसर बनाएको छौँ, त्यो हामी चाहिँ वितरण गर्छौँ सँगसँगै। र यो जैविक मार्गमा चाहिँ जति पनि चाहिँ फोहोरहरू हामीले चाहिँ देखेका छौँ त्यसलाई सरसफाइ गर्ने चाहिँ आज हाम्रो कार्यक्रममा छ। र यो सम्पूर्णको अर्थ के हो भने बाघ जुन पनि छ अहिले हाम्रो विश्वमा बाघ 3500 हारारीमा छ, 13 राष्ट्रमा छ र 9 प्रजातिमध्ये 3 लोप भइसकेका छ, लोप भइसकेको छ, 6 मात्रै बाँकी छ। त्यो भएको हुनाले अब आउने यो जति पनि प्रजातिहरू छ त्यसलाई संरक्षण गर्नु हाम्रो दायित्व हो, सबैको दायित्व हो। यस्तो होइन कि तपाईँको कुनै एउटा चाहिँ सामुदायिक वनमा लागेको मान्छेले मात्रै चाहिँ भूमिका रहने, कुनै एउटा सार्वजनिक पदमा रहेको मान्छेले मात्रै भूमिका रहने भन्दा पनि यो सबैको दैनिक सबैको चाहिँ एउटा चाहिँ संरक्षणको चाहिँ यो चाहिँ दायित्व रहेको हुनाले म सम्पूर्णलाई चाहिँ यसमा सहभागी भएर यसको संरक्षणमा सहभागी भएर यसमा चाहिँ आफ्नो योगदान चाहिँ आफ्नो तर्फबाट दिनुहुनु भन्दै केही मन्तव्य राख्न दिनुभएकोमा म एउटा चाहिँ महत्त्वपूर्ण समृद्धिको लागि बाघ संरक्षण भन्ने छ यो नाम। अब हामी आजको यस कार्यक्रमको मन्तव्यलाई जोडिरहँदा महानुभावहरूलाई यथा शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। विभिन्न क्लब र जनतासँग सँगसँगै सामुदायिक वन हिँडिराखेको छ, कार्यक्रमको यो जुन सचेतना कार्यक्रम छ सधैँ राम्रो कार्यक्रम आएछ, यसलाई अझै स्तरीय अझै भव्य बनाउनुपर्छ, आउने दिनमा अझै भव्य हुनेछ र यो कार्यक्रम एक दिनभन्दा नि निरन्तर जानुपर्नेछ। हामीसित रिलेटेड सम्पूर्ण समूह क्लब स्कुल्स कलेज यसमा यो हाम्रो बाघ र गैँडाको महत्त्वको प्रचार प्रसार अलि व्यापक गर्नुपर्दछ। वनको जग्गाको मूल्य असर त गरेको छ, असर सँगसँगै हाम्रो मूल्य धेरै धेरै धन्यवाद। लागि परेका छौँ तैपनि हामी एउटा केन्द्रबिन्दुमा पुग्न सकिरहेका छैनौँ। जसरी हामीले यो 2022 बाघलाई मलाई लाग्छ त्यो लक्ष्य प्राप्तिमा हामी सबै लागि पऱ्यौँ भने पक्कै पनि पुग्नेछौँ। मैले यहाँ 2 सानो कुराहरू राख्न चाहेँ। हामीले बाघ संरक्षणको नारा लगाउँदै गर्दा विगतमा भएका जति पनि बाघहरू मरे त्यो बाघ के कारणले मरियो भन्ने कुरामा हामी गहिराईमा गयौँ कि गएनौँ, त्यो बाघको मर्ने कारणहरू हामीले पत्ता लागेको लाएनौँ, मरेको कुरो आउँछ तर यो कारणले मर्यो भन्ने कुराहरू आएको छैन, त्यसमा संरक्षणमा लाग्ने साथीहरूको विशेष ध्यान जाओस् र बाघको सङ्ख्या बढाउनको लागि त्यसको बासस्थानको व्यवस्थापन गर्नु पनि मैले जरुरी देखेको छु। अवस्था के छ, राष्ट्रिय निकुञ्जमा कस्तो छ, हामीले अलिकति जानकारी लिनुपर्छ जस्तो मलाई लाग्छ। यसरी नै अन्य कुराहरू आहारमा कमी छैन भन्ने मैले बुझेको छु। यी आदि कुराहरूलाई ध्यान दिँदै हामीले लिएको लक्ष्य प्राप्तिको लागि सबै एक भएर अगाडि बढौँ भन्दै धन्यवाद। बाघ दिवस मनाउने क्रममा चाहिँ विश्व बाघ दिवस मनाउने क्रममा चाहिँ यसको मुख्य उद्देश्य भनेको चाहिँ जनचेतना फैलाउनु हो जस्तो मलाई लाग्छ र हामीले हाम्रो समाजमा रहेका सम्पूर्ण व्यक्तित्वहरूलाई सम्पूर्ण मानवहरूलाई बाघको महत्त्व, बाघले यो वातावरणमा पार्ने असर लगायतका कुराहरू चाहिँ फैलाउनु जरुर देखिन्छ र अघि कुरा आइसकेको छ हामी चितवन राष्ट्रिय निकुञ्जको आडमा चाहिँ पर्यटन व्यवसाय गरिरहेका छौँ र आज सौराहाको नाम र बाघ हो। अब बाघको सङ्ख्यात्मक हिसाबमा निकै नै कम रहेको अवस्थामा सन् 2022 बाघको सङ्ख्या दोब्बर बनाउने जुन लक्ष्य लिएको छ त्यो अनुसार काम गर्न हामी सबैले पर्छ र क्षेत्रीय होटलको तर्फबाट नि यस्तो संरक्षणमूलक कार्यक्रममा हाम्रो पनि सहभागिता रहन्छ भन्ने म जानकारी गराउन चाहन्छु। र बाघको कुरा गरिरहँदा हामीले केही यो वर्ष लगभग 2 बाघ यही
रत्नगर नगरपालिकाको सेरोफेरोमा मरेको हामीले पाएका थियौँ र त्यो एउटा चाहिँ रत्नगर नगरपालिकाको चाहिँ यो ल्यान्डफिल साइटमा चाहिँ बाघको मृतका सागी बाघ भनेर चाहिँ हामी आज उत्सव मनाइरहेका छौँ। बाघ हाम्रो राष्ट्रियता हो जसले संसारभरि हाम्रो परिचय दिन्छ, हामीलाई चिन्छन् मार्फत। खास गरी पूर्वी चितवनको चाहिँ आर्थिक उन्नयनमा बाघले जुन भूमिका खेलेको छ त्यो अत्यन्त महत्त्वपूर्ण छ। त्यसकारण बाघ हाम्रो चाहिँ रोजीरोटी हो। बाघ चाहिँ संरक्षणका कर्मीका लागि अत्यन्त महत्त्वपूर्ण हो। यो चाहिँ जैविक विविधताको अत्यन्त पिरामिडमा बस्छ, अत्यन्त माथि बस्छ। जब बाघ छ त्यो वनमा भने त्यो वनमा स्वस्थ किसिमको चाहिँ इको सिस्टम छ, जनावरहरू छन्। जनावर त्यो वनमा छ भने त्यो वन स्वस्थ छ, त्यहाँका ताल तलैयाहरू, त्यहाँका घाँसे मैदानहरू स्वस्थ छ भन्ने कुराको सङ्केत बाघले दिन्छ। त्यस कारण बसिरहेका छौँ, त्यस कारण यो गर्व गर्न लायक चिज हो भन्ने कुरा निवेदन गर्न चाहन्छु। संसारमा 13 देशहरूमा बाघ पाइन्छ र 13 देशका राष्ट्र प्रमुखहरू रसियामा जम्मा भएर उहाँहरूले शपथ खानुभयो, कसम खानुभयो कि 2022 हामी बाघको सङ्ख्यालाई डबल बनाउनेछौँ। आज चाहिँ नेपालमा चाहिँ बिघा आज सार्वजनिक हुँदैछ। हामी दावाका साथ भन्छौँ कि बाघको सङ्ख्या नेपालमा वृद्धि भइरहेको छ। जुन रेसियोमा नेपालमा बाघको सङ्ख्या वृद्धि भइरहेको छ त्यो चाहिँ वृद्धि दर यथावत रहने हो भने 2022 संसारभरिका कुनै पनि देशले डबल गराउन नसकेको बाघको सङ्ख्या नेपालले चाहिँ डबल गराउँदैछ। त्यसकारण यो अन्तर्राष्ट्रिय रूपमा पनि गौरव गर्ने विषय हो भन्ने कुरा पनि म साथीहरूलाई निवेदन गर्न चाहन्छु। बरन्डा भारमा मात्रै हामीले 3 बाघ गुमायौँ, 2 हाइवेभन्दा माथि गुमायौँ, 1 हाइवेभन्दा तल गुमायौँ। त्यो हाम्रो लागि अत्यन्त दुःखद कुरा हो र यहाँ हाम्रो चाहिँ नगर प्रमुख समूह उपस्थित हुनुहुन्छ। हामीले विगतमा उहाँलाई अलिक धेरै आक्रमण गर्ने गर्थ्यौँ, आलोचना पनि गर्ने गर्थ्यौँ र त्यो बारेमा थप संवेदनशील हुनका लागि विनम्रतापूर्वक आग्रह पनि गर्थ्यौँ। तर यसै वर्ष रत्नगर नगरपालिकाले ल्यान्डफिल साइट व्यवस्थापन गर्नका लागि पर्याप्त बजेटको विनियोजन गरेको छ एकातिर, भने अर्कोतिर अन्तर्राष्ट्रिय रूपमा कसरी ल्यान्डफिल साइटको चाहिँ व्यवस्थापन गर्न सकिन्छ त्यसका लागि स्वयं ल्यान्डफिल साइटको व्यवस्थापनका लागि त्यस क्षेत्रको कार्यक्रम र समुदायमा चाहिँ साझेदारीमा कार्यक्रम, त्यसका अलावा पनि रहेको छ संरक्षणका लागि बनाएर गैडा ल्यान्डफिल साइटका कारणले या फोहोरका कारणले या टेरिटोरियलको चाहिँ विषयवस्तु हो। त्यो त्यसभन्दा बाहिर पनि कुनै समस्या छ कि बाघ मर्नुका कारणहरू चाहिँ हामीले नदेखेकाहरू कारणहरू छन् कि आजको दिनमा हामीले यो कुरा उठाउनै पर्ने हुन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञ विशेषज्ञहरूलाई कि यो चाहिँ क्याच प्राप्त गरेको कन्जर्भेसन एसियो टाइगर स्ट्यान्डर्ड भन्ने अवार्ड जुन चाहिँ चितवनले प्राप्त गरेको छ यसमा चुनौती दिने जुन चाहिँ परिस्थिति निर्माण भएको छ यसलाई हल गर्नका लागि स्थानीय जनताको तर्फबाट हामीले जुन प्रतिबद्धता जाहेर गरेका छौँ त्यसमा अझ थप क्रियाशीलता आवश्यक छ भने हामी गर्न तयार छौँ। स्थानीय सरकारको तर्फबाट कुनै थप क्रियाशीलता जरुरी छ भने त्यो स्थानीय सम्बन्ध बाहेक हामीले नदेखेको नथा मात्रै होइन बाघसँग सँगसँगै हामीसँग चाहिँ एक सिङ्गे गैँडा चाहिँ एसियन हात्ती घडियाल गोही लगायतका चाहिँ अनन्त चाहिँ तपाईँको चाहिँ चराचुरुङ्गी र एकदमै विशिष्ट किसिमको चाहिँ वनस्पतिहरूको चाहिँ जुन सङ्गममा हामीहरू छौँ प्रकृतिले त्यो सम्पदा हामीलाई दिएको छ यसलाई संरक्षण गर्ने र यसलाई उपयोग गरेर समृद्धिको यात्रा तय गर्ने सम्पदाहरू जहाँ जहाँ छन् त्यहाँ चाहिँ हरेक देशका मान्छेहरूले समुदायका मान्छेहरूले त्यसलाई प्रयोग गरेर सम्पन्नताको यात्रा तय गरेका छन्। हामीले पनि हामीसँग रहेको सम्पदालाई यथावत राखेर त्यसलाई उपयोग नगरिकन त्यसलाई सदुपयोग नगरिकन समृद्धि प्राप्त गरिन्छ भन्ने कुरा चाहिँ हामी कल्पना गर्न सक्दैनौँ। आफ्नो भनाइहरू यहाँ मेरो महत्त्वपूर्ण भनाइलाई विशेष धन्यवाद दिन जुन जुन क्षेत्रमा आएको छ त्यो क्षेत्रमा कि नगरपालिकालाई ल्यान्डफिल साडेको सवालमा के कस्तो खालको नीति अवलम्बन गरेको छ भनेर त बासुभाइले भर्खर मात्रै हाम्रो बिचमा कुराकानी भएको छ। हामी चिन्तित छौँ, अब हामी यतिका के कति काम गरेका छौँ यहाँहरूले एकचोटि मनन गर्न जरुरी छ। भएको उत्पादित चिजहरू जे जस्तै लाग्छ बाटोमा फालिदिने या त सेग्रिगेसन गरेर त्यसलाई छुट्याएर कुहिने र नकुहिने जैविक विविधताले भरिएको जुन ठाउँ छ
जैविक मल बनाउने या त रिसाइक्लिङ गर्ने अनि नकुहिने चिजहरूलाई खाल्ने कि नफाल्ने यो कुरा पनि हामीसँग जोडिएको छ। त्यसैले हामी बाध्य भएका छौँ, हामीलाई रहर छैन वास्तवमा जङ्गलको सामु बिचमा ल्याएर आएर फोहोर फाल्ला, हामीलाई पनि त्यसले ह्युमिलिएसन फिलिङ भइरहेको छ र त्यसलाई कसरी कसरी त्यसलाई व्यवस्थित गर्ने भन्ने सवाल हामी चिन्ता गरिरहेका छौँ। र तर्काउनुपर्ने पन्छिनुपर्ने केही छैन, किन हाम्रो पनि दायित्व हो, त्यो मानेमा चिन्ता गऱ्यौँ। अस्ति सौरामा कार्यक्रम गर्दा गर्दा एउटा गैँडाको बच्चा बाघले खायो भनेर त अरू खाइदिएको भए हुन्थ्यो, बाघ गैँडाको बच्चा नखाइदिएको हुन्थ्यो जस्तो लाग्यो, हामी यो मानेमा सिरियस। त्यसैले यो जोगाउने सवालमा हामी लागिरहेका छौँ र अहिले हामी जहाँ बसिरहेका छौँ हाम्रो एउटा माग पनि छ, हाम्रो सेनापतिज्यूहरू पनि सेनाका साथीहरू पनि हुनुहुन्छ यहाँ हामी सबैमा छौँ। अब यो यसरी हामी क्रस गर्दा कहिले कहिले ठोकिएर मर्ने धेरै वन्यजन्तु मरेको हामीले सुनेका छौँ, हामीले माग गर्छौँ हाम्रो बलबुताले हाम्रो स्थानीय सरकारले त सक्दैनौँ, यद्यपि यो बाटोलाई ओभरब्रिज बनाएर जाने या त अन्डरग्राउन्ड जाने अथवा कुनै ठाउँमा सर्टेन ठाउँमा चाहिँ वन्यजन्तुको ओहोरदोहोर गर्नका निम्ति एउटा ओभरअल भ्यू बनाइसकेपछि उनीहरू निर्वाध रूपमा यो बाटो चल्ने र पहाड र तराईसँग जुन खालको सङ्गम छ यो बाटो त्यसलाई व्यवस्थित गर्ने कि नगर्ने। तर पर्दियामा हामी जाइरहँदा जुन बाटोमा सवारी साधन चल्दाखेरि त्यहाँ धिमी गतिमा चलाउने र फोहोर नफालिकन जानुपर्ने जुन खालको व्यवस्था छ यो व्यवस्था गरिनुपर्ने कि नपर्ने। एउटा भर्खर मात्रै त्यहाँ बिचमा एउटा सेड बनेको थियो त्यहाँ आर्मी हाम्रो चाहिँ गत वर्ष, त्यो अहिले कहीँ कहीँ पानी आउँदा बर्सात छेक्ने पोतको रूपमा काम भएको छ, त्यो किन आज बन्द भएको छ? र अस्ति म यहाँ यो हाम्रो सशस्त्र वनरक्षक तालिम केन्द्रमा हाम्रो वन सचिवजी आउनु भएको थियो डाक्टर विश्वले, हामी यहाँ कुराकानी गऱ्यौँ, उहाँहरूको कुरा सुन्दा उहाँहरूले केही पनि प्राप्त नगरेको अहिलेको सर अहिले बन्दिरहँदा यो संरचना अलमलमा परेको कुरा हामीले यहाँको क्याप्टेन सरसँग पायौँ। यो चिजलाई व्यवस्थित गर्नुपर्ने कि नपर्ने हो, यो शक्तिलाई हामीले यो वन्यजन्तु संरक्षणलाई लागू गर्ने कि नगर्ने, हिजो हो हामीसँग उहाँहरू आबद्ध हुनुहुन्थ्यो, अहिले कहीँ पनि उहाँहरू जिम्मेवारी नभएको तालिम केन्द्रको रूपमा रहेको र उहाँको कहाँबाट कताबाट सञ्चार हुन्छ भन्ने कुरा पनि थाहा नभएको कुरा आइसकेपछि हामीले भन्यौँ, हाम्रो सामुदायिक वनका अध्यक्ष सुजुक नै हुनुहुन्थ्यो, यो मानेमा यो संस्थालाई अलि चलायमान जुन ठाउँमा छ त्यो चिजले उचित प्रयोग हुनु पऱ्यो भनेर हामीले भनेको। त्यसैले हामी चिन्तित छौँ यो मानेमा भन्ने पनि गर्नुपर्छ कुरा उठाइसकेपछि यो भनेर जुन हामीले तर त्यही त्यो फोहोरलाई व्यवस्थित गरिरहन्छु भनेर कुनै विदेशी व्यक्ति आएर म त्यसलाई सहयोग गर्छु र म त्यही फोहोर लिएर बसिरहन्छु भन्दा हामी त्यसलाई पुरा उत्तेजित गरिरहेछ, अनि एकातिर फोहोर फाल्दा बाघ मऱ्यो भन्ने शङ्का पनि गर्छौँ, अरूको फोहोरलाई त्यही व्यवस्थित गर्नु पऱ्यो भन्दाखेरि हामी हुँदैन भएर त्यसलाई त्यो कन्ट्राडिक्सन किन, त्यो कन्ट्रोभर्सियल भाषा किन, हाम्रो जिम्मेवारी रहँदैन बाटोमा फालिदियो भने नगरपालिकाले बोकेर फालिदिनुपर्छ भन्ने कुराको यो कुराको अन्त्य हुनुपर्छ। अब चाहिँ यदि हामी साँच्चैकै संरक्षणमा लागेका हौँ भने अब हामी घरबाट निस्कने फोहोरलाई व्यवस्थित गर्दै जानुपर्छ, यो यतिको चाहिँ प्रसारलाई पनि नभने कहाँ भन्ने यहाँ। त्यसैले तपाईँहरू सचेत हुन जरुरी छ, म चाहिँ अनुरोध गर्न चाहन्छु र जहाँसम्म अहिले हामीले प्राउड हामीलाई पनि केही घमण्ड हुन्छ भने हामी स्थानीय सरकारको पूर्वाधार खडा गर्नुपर्छ, अघि बेचको कुरा आएको छ भने हामी त्यस्ता संरचनाहरूलाई युवा त ढङ्गले संरक्षण गर्नका निम्ति हामी सचेत रहौँ भन्ने यही शुभेच्छा प्रकट गर्दै र फेरि पनि मलाई बोलाएर आज प्रमुख रूपमा जुन शब्दहरू राख्ने अवसर दिनु म यहाँहरूप्रति हार्दिक गर्छु। जितु भाइ र जुन भाइ बहिनीहरूले चाहिँ आज सिम्बोलिक रूपमा आउनुभएको छ हामी संरक्षण गर्नेछौँ, साँच्चैकै एक दिन त होइन हामी लागिरहेकै छौँ तर सिम्बोलिक रूपमा आज लाग्नुपर्ने आज विश्व बाघ दिवस भएको कारणले जो हामीसँग 198 छन् अहिले हामीले बर्दिया र रत्नगरमा के अरे जितुमा कुरा पर्सामा कुरा गरिरहँदा त्यसलाई सन् 2022 डबल पार्नका निम्ति हामी आफ्नो तह र तह गर्न लागौँ। साँच्चैकै वास्तवमा बाघ सजिलैसँग हेर्न सकिन्छ, त्यो ठाउँ भनेको नेपाल हो, त्यो पनि राष्ट्रिय निकुञ्ज हो, त्यो पनि सौरा हो भन्ने खालको एउटा खालको इम्प्याक्ट एउटा खालको इम्प्रेसन छोड्न सक्यो भने हामीलाई वास्तवमा जीविकोपार्जनको निम्ति जो हाम्रो आधार बनेको छ त्यसको निम्ति हामीलाई अझ बल पुग्नेछ भन्ने चाहिँ शुभेच्छा प्रकट गर्दै यो विश्व बाघ दिवस सन्दर्भमा हामी नगरपालिकाको तर्फबाट हुनसक्ने सहयोग गर्ने पत्र दायर गर्दै कार्यक्रमलाई यति हुन्छ। अर्थ गर्न धेरै धेरै धन्यवाद नगर प्रमुख श्री नारायण भन्ज्यूलाई, उहाँको महत्त्वपूर्ण समय महत्त्वपूर्ण बनाइको लागि बाघ संरक्षण उपसमिति विशेष धन्यवाद र विशेष आभार प्रकट गरिरहेको छ यति बेला। अब हामी एक मिनट सामूहिक फोटो खिचेपछि आजको कार्यक्रमतर्फ लाग्नेछौँ, हामी सचेतनातर्फ अगाडि बढ्नेछौँ, सबैजना सामूहिक फोटो खिच्नको लागि अगाडि बढिदिनुको लागि म अनुरोध गर्दछु। शिवजी, समृद्धिको लागि बाघ संरक्षण भन्ने मूल नाराका साथ विश्वभर आज विश्व बाघ दिवस मनाउँदैछ। यस कार्यक्रमका
प्रमुख अतिथि रत्नगर नगरपालिकाका प्रमुख श्री नारायण बन्ज्यू, यसैगरी विशेष अतिथि चितवन राष्ट्रिय निकुञ्ज सौरा सेक्टरका प्रमुख अभिनय पाठकज्यू, यसैगरी मेरो कुञ्ज उपभोक्ता समितिका अध्यक्ष श्री वासुदेव ढुङ्गानाज्यू, वडाध्यक्षज्यूहरू, विभिन्न सामुदायिक वनबाट आउनुभएका अध्यक्षज्यूहरू, विभिन्न संरक्षणमा कार्यरत सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, नेपाली सेनाका प्रमुख सेनाका जवानहरू, सुरक्षा निकायका प्रमुख तथा अन्य उपस्थित मानवहरू, आज विशेष दिन, खुसीको दिन, विश्वभर नै हर्षोल्लासका साथ यो विश्व बाघ दिवस मनाउँदै आएको छ। सन् 2010 रुसको सेन्ट पिटर्सबर्गमा विश्वमा पाइने बाघ, 13 देशका बाघ पाइने देशका शिखर सम्मेलनले सन् 2022 बाघको सङ्ख्या दोब्बर पार्ने जुन लक्ष्य लिएको छ त्यसैलाई साकार पार्न नेपाल सरकारले पनि त्यति बेला नेपालमा रहेको 121 बाघलाई 250 पार्ने जुन सङ्कल्प लिएको थियो त्यो सङ्कल्पलाई पुरा गर्न हामी सम्पूर्ण सरकारवाला, नेपाल सरकारदेखि लिएर सम्पूर्ण स्थानीय सङ्घ संस्थाहरूले यो बाघ संरक्षणलाई टेवा पुर्याउनको लागि, बाघको सङ्ख्या दोब्बर बनाउनको लागि विभिन्न कार्यहरू गर्दै आइरहेको यहाँहरूलाई सर्वविदित छ। उक्त कार्यलाई, उक्त लक्ष्यलाई पुरा गर्नको लागि हाम्रो बाघ संरक्षण उपसमितिले पनि विभिन्न संरक्षणमूलक कार्यहरू गर्दै आइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आज हामीले विशेष गरी यो बरण्डाभार जङ्गलमा यो सचेतना सहितको एउटा चाहिँ कार्यक्रम गर्दैछौँ। यो सवारी साधन चालकहरूलाई हामीले पर्चा पम्पलेटहरू, स्टिकरहरू छ हामीसँग बाघ संरक्षण सम्बन्धी, यो वितरण गरेर आज हामीले चाहिँ सरसफाइ सहित यो विश्व बाघ दिवस आज सम्पन्न गर्दैछौँ। म यहाँहरूलाई अलिकति जानकारी गराउन चाहन्छु, यो कोरिडोर फरेस्ट, यो बरण्डाभार जङ्गलमा अहिले बाघको सङ्ख्या अरू क्षेत्रको तुलनामा घनत्वको हिसाबले बाघको सङ्ख्या चाहिँ अलिक बढी छ। गत वर्ष हामी कहाँ विनाशकारी बाढीले गर्दाखेरि राष्ट्रिय निकुञ्जभित्र तथा त्यसको वरपर रहेका हजारौँ सङ्ख्यामा चाहिँ वन्यजन्तुहरू बगाएर मृत्यु भएको र इन्डियासम्म पुगेको यहाँ सम्पूर्णलाई सर्वविदित छ। हामीले इन्डियाबाट 10 गुणा पनि फिर्ता ल्याएको अवस्था हो। त्यो हिसाबले पनि राष्ट्रिय निकुञ्जभित्र बाघको वासस्थान, त्यहाँको बाघको आरा प्रजातिको वासस्थान चाहिँ बाढीले गर्दाखेरि तस नस भएको अवस्था रहेको छ। हामीले सिमसार क्षेत्र घोलहरू निर्माण गर्नुपर्ने अवस्था छ लगायतका धेरै कुराहरू चाहिँ राष्ट्रिय निकुञ्जभित्र हामीले यो वन्यजन्तुको वासस्थानको संरक्षण, त्यसको चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने अवस्था रहेको छ। त्यो हिसाबले गर्दाखेरि यो बरण्डाभार जङ्गल चाहिँ 20,000 ताल सिमसार क्षेत्रको महत्त्वपूर्ण क्षेत्र रहेको हुँदा यो क्षेत्रमा चाहिँ आरा प्रजातिहरू अलि बढी घनत्व भएको हिसाबले पनि बाघको सङ्ख्या यतातिर आएको हो कि भन्ने हामीलाई चाहिँ महसुस भइरहेको छ। त्यही भएको भएर अहिले चाहिँ यो बरण्डाभारमा लगभग 8-9 बाघहरू रहेको चाहिँ बाहिर आइरहेको छ। यो हिसाबले पनि यहाँ चाहिँ अहिले बाघ र मानव बिच पनि अलिकति द्वन्द देखिरहेको छ। यसलाई न्यूनीकरण गर्न हामीले यो बरण्डाभार एरियामा चाहिँ विभिन्न सचेतनामूलक कार्यक्रमहरू, स्कुल, सडक नाटक लगायतका कार्यक्रमहरू लिएर आइरहेका छौँ र अब चाँडोभन्दा चाँडो यो मृगकुञ्ज उपभोक्ता समिति लगायत अन्य वनहरूले बाघ र मानव वन्यजन्तु द्वन्द्वको लागि निर्माण गरिरहेको कन्क्रिट वाललाई चाहिँ चाँडै सम्पन्न हुनेछ र यो बाघ लगायत अन्य वन्यजन्तु र मानव बिचको द्वन्द्व न्यूनीकरण हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। म धेरै नबोलिकन पूर्व अतिथिज्यूहरूले धेरै कुराहरू राखिसक्नु भएको छ, हामीले अझै धेरै कार्यक्रमहरू गर्न बाँकी छ। म अहिलेको जुन अवस्था छ, बाघको अवस्था एकदम राम्रो छ। हाम्रो अनुगमन
कार्यक्रम अन्तर्गत विभिन्न ठाउँमा चाहिँ क्यामेरा ट्र्यापिङ प्रविधिबाट गर्दाखेरि चाहिँ बाघको सङ्ख्यामा चाहिँ हामीले चाहिँ वृद्धि भएको र बढी अब्जर्भेसन भएको चाहिँ हामीले पाएका छौँ। र आज अहिले जुन हामी कार्यक्रम जुन यो आज विश्व बाघ दिवसको कुरा छ, हामीले अहिले चाहिँ विशेष गरी जन सचेतनालाई पढाउने काम हामीले गरेका छौँ र यस्तो कार्यक्रमहरू चाहिँ अलिक आउने दिनहरूमा पनि फरक फरक ढङ्गले जनचेतना पनि बढीभन्दा बढीमा फैलिने तरिकाले गर्ने आवश्यकता छ। त्यो सँगसँगै बाघ संरक्षणको लागि बासस्थानको कुराहरू र विभिन्न बाघसँग जोडिएका कुराहरूलाई पनि अहिले पनि एकदम आवश्यक देखिन्छ। बाघ संरक्षणका अनन्त चुनौतीहरू छन्। एउटा चाहिँ बाघ अब चोरी शिकारका कारणले बाघको सङ्ख्या चाहिँ घटिरहेको एउटा स्थिति छ र अहिले पछिल्लो दिनहरूमा चोरी शिकारीलाई एउटा हदसम्म चाहिँ नियन्त्रण गरिएको चाहिँ अवस्था छ। त्यसपछि बाघ संरक्षणका लागि अर्को समस्या भनेर भनेको यसको वासस्थान र यसको आहारा हो। यसको बाघलाई अलि ठुलो चाहिँ तपाईँको चाहिँ टेरिटोरी चाहिन्छ र त्यहाँ चाहिँ प्रशस्त मात्रामा चाहिँ बाघले खाने खालका जनावरहरू चाहिन्छ जसका लागि चाहिँ अनुकूल वातावरण चाहिन्छ र पछिल्लो दिनमा खास गरी चाहिँ अब वन क्षेत्रहरूको अतिक्रमण खण्डीकरण र कतिपय ठाउँहरूमा प्रदूषणले चाहिँ बाघको संरक्षणका लागि चाहिँ चुनौती थपिएको छ। आज चाहिँ हामी स्थानीय लेभलदेखि स्थानीय सरकारवाला सङ्घ संस्थादेखि स्थानीय सरकार र चाहिँ राष्ट्रिय सरकारलाई समेत ध्यानाकर्षण गर्ने गरी यसबारेमा बाघको चाहिँ महत्त्व यसको चाहिँ प्रजातिको दीर्घकालीन संरक्षणको बारेमा चाहिँ अतिरिक्त जनचेतना अभिवृद्धि गर्ने काम गरिरहेका एकातिर छौँ भने वैज्ञानिकहरूलाई चाहिँ अहिले बाघ जुन मरिरहेको छ त्यो टेरिटोरियल फाइटका कारणले मात्रै मरिरहेको छ या अरू कुनै चाहिँ तपाईँको रोगका कारणले मरिरहेको हो त्यसको लागि अध्ययन अनुसन्धान गरेर यसको वास्तविकता पहिल्याउनका लागि पनि हामी अनुरोध गरिरहेका छौँ। बाघ संरक्षण गर्दा बाघ चाहिँ नि हाम्रो चाहिँ नि बाघ चाहिँ नि हाम्रो राष्ट्रियता हो। जसले संसारभरि हाम्रो परिचय दिन्छ त्यो हाम्रो राष्ट्रियता हो। संसारका मान्छेहरूको बिचमा चाहिँ नि यो बाघ पाइने देश भनेर चाहिँ नि नेपालको चाहिँ नि प्रतिष्ठा बाघका कारणले विकसित भएको छ, वृद्धि भएको छ। त्यस कारण यो हाम्रो राष्ट्रियता हो। एकातिर भने बाघको माध्यमद्वारा चाहिँ नि हामीले पर्यटनको उद्योगद्वारा चाहिँ नि प्रशस्त आर्थिक गतिविधिहरू गरिरहेका छौँ। त्यस कारण बाघ हाम्रो चाहिँ नि रोजीरोटी हो र बाघ चाहिँ नि पारिस्थितिक प्रणालीमा एकदमै उच्च स्थानमा बस्ने प्रजाति समेत भएको हुनाले बाघ संरक्षण भएपछि त्यो वन संरक्षित हुन्छ, त्यहाँको वन्यजन्तुहरू संरक्षित हुन्छन् र समग्र इको सिस्टम चाहिँ हेल्दी हुन्छ। त्यस कारण चाहिँ नि बाघ संरक्षण अत्यन्त जरुरी छ, त्यो हामी सबैजनाका लागि चाहिँ नि अत्यावश्यक छ। चुनौतीमा चाहिँ हामीले चाहिँ अहिले देखेको भनेको यो जुन फोहोर व्यवस्थापन कुराहरू छ यो चाहिँ जैविक मार्ग अन्तर्गत यो नगरपालिका फोहोर व्यवस्थापन गर्नको लागि ल्यान्डफिल साइट बनेको छ। त्यहीबाट चाहिँ फोहोरहरूबाट पनि वनजन्तु जस्तै विशेष गरी दुर्लभ पाटे बाघहरूलाई पनि असर परेको हामीले लिएका छौँ। सँगसँगै बासस्थानका पक्षहरू पनि सुधार गर्नुपर्ने छ। विभिन्न चाहिँ अलिक ठुलो क्रम ठुलो चाहिँ क्वान्टिटीमा परिमाणमा चाहिँ बासस्थान कामहरू गर्नुपर्ने चाहिँ आवश्यक छ। एकदमै यो विश्वमै एकदम सुन्दर जनावर हो। यो चाहिँ एकदमै विश्वभरमै यो विभिन्न कार्यक्रमहरू गरी यो विश्व बाघ दिवस मनाइन्छ। यसै बाघ दिवस मनाउने सन्दर्भमा आज हामीले चाहिँ यो टिकोलीको बरन्डा भाग जङ्गलमा चाहिँ यो सवारी चालकहरूलाई चाहिँ सचेतनामूलक कार्यक्रम उहाँहरूलाई चाहिँ पोस्टर पम्पलेटहरू वितरण गरेर यो चाहिँ वनभित्र गाडीहरू प्रवेश गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू उल्लेख गरेर चाहिँ उहाँहरूलाई हामी यो कार्यक्रम यो पर्चा पम्पलेट वितरण गर्ने कार्यक्रम गरेका छौँ। यसै गरी हामीले चाहिँ आज सरसफाइ यो बरन्डा भाग जङ्गलमा चाहिँ सरसफाइ कार्यक्रम पनि सँगै राखेका छौँ। चाहिँ यो प्राकृतिकको चाहिँ सबैभन्दा उच्च कोटीमा रहेको पारिस्थितिकीय प्रणालीमा पनि सबैभन्दा माथि उच्च रहेको जनावर हो। जुन जङ्गलमा बाघ रहन्छ त्यो बाघको चाहिँ इको सिस्टम सबैभन्दा हेल्दी हुन्छ। त्यो हिसाबले पनि बाघ संरक्षण गर्नुपर्ने अवस्था छ भने अर्को पर्यापर्यटनको हिसाबले पनि पर्यटकहरू बाघ हेर्न भनेको चाहिँ एकदमै लालायित हुन्छन्। यो हिसाबले पनि बाघ चाहिँ आर्थिक हिसाबले पनि बाघबाट चाहिँ हामीले लाभ लिन सकिन्छ। त्यसै गरी धार्मिक हिसाबले पनि बाघको चाहिँ महत्त्वपूर्ण स्थान छ। बाघलाई देवीको वाहन शक्तिको चाहिँ एउटा चाहिँ शक्ति मानिन्छ भने त्यो हिसाबले पनि बाघको संरक्षण आवश्यक छ र बाघ रहेको क्षेत्र चाहिँ विश्वभरि चर्चित रहन्छ। बाघ कुन कुन ठाउँमा पाइन्छ भन्दाखेरि बाघले चाहिँ एक हिसाबले त्यो ठाउँको चाहिँ प्रख्यात एउटा चर्चामा ल्याउने चाहिँ ठाउँको नाम आउने चाहिँ काम पनि गर्छ।
चाहिँ समुदायको चाहिँ आय आर्जन हुन्छ, पर्यटकीय गतिविधि चाहिँ वृद्धि हुन्छ, त्यस कारणले पनि बाघको चाहिँ संरक्षण गर्नुपर्ने अवस्था आवश्यकता छ। बाघ संरक्षण चाहिँ अब पारिस्थितिक प्रणालीलाई राख्नको लागि गर्नुपर्छ र मैले यो फेस पेन्टिङ गर्नुको कारण यो नेपाललाई चितवनलाई विश्वमा नै बाघले पाटे बाघले चिनाएको छ होइन। अब यही मान्छेलाई सचेतनामूलक होस्, बाघलाई जोगाउनुपर्छ भन्ने होस् भन्ने हिसाबले नै यसो पेन्टिङ गरेको र आज कार्यक्रममा पनि सहभागी भएको। बाघ संरक्षण किन गर्नुपर्छ? पारिस्थितिक प्रणालीलाई जोगाइराख्नको लागि। जाउँ न।